भइराछ एक्सप्रेस गर्न सक्नुहुन्छ केही पनि गर्न सक्दिन म अहिले म त गर्ने उसमा हुन्छ नि लाइक त्यो मोमेन्ट चाहिँ छैन मसँग हुन्छ नि जति एक्सप्लेन गरे पनि त्यो काफी छ जस्तो लाग्दैन मलाई चाहिँ नेपालको लागि त अहिले पनि भारत यो भलिबलमा मात्र हैन कि जुनसुकै खेलमा झन् भलिबलमा त मेन्स वुमेन्स दुवै टिममा पनि फर्स्ट टाइम नेपालले हरायो हैन पाँच सेटसम्म पुग्यो लास्ट सेटको त्यो मेन्टालिटी अथवा त्यो माहौल कस्तो थियो र त्यो लास्ट पोइन्ट छ नि जुन म्याच पोइन्ट थियो नि त्यो जितिसकेपछि के सोच्नु भयो यहाँले कस्तो फिल भयो हामीलाई चाहिँ मेन भनेको 13 साउथ एशियनमा मैले डेब्यु गरे नि त यही ग्राउन्डमा गरे हो नि त अब त्यो टाइममा म जसरी रोएको थिएँ नि त्यसरी नै रोएर खुसीको आँसु चाहिँ त्यो बेला दुखीको आँसु थियो भने यो बेला चाहिँ खुसीको आँसु निकाल्छु भन्ने खालको थियो हैन माइन्डसेट चाहिँ अब म त्यो टाइममा खेल्दाखेरि अब त्यो टाइममा 14 वर्षको थिएँ भने अहिले म 18-19 भइसक्यो नि त त्यो अहिलेको टाइममा चाहिँ कस्तो छ भने अब रेस्पोन्सिबिलिटी म माथि छ नि त अनि जुन रेस्पोन्सिबिलिटी दिनुभएको थियो त्यो आज मैले त्यति बिट गर्न सकिनँ हैन आफ्नो बेस्ट दिन खोज्दा नि मेरो हेल्थको कारणले चाहिँ अलिकति सकेको थिएन नि त अब आजको त हाम्रो हिस्ट्री त भइहाल्यो तर फाइनलमा हामीले फेरि उनीलाई भेटेर हामी स्ट्रेट हान्ने नै हुन्छ नि अहिले त्यो मेन्टालिटी लिएर बसिरहेको छु के अब हामीले जित्यौं खुसी त छौं हैन तर यो मात्र हैन नि त हामीलाई ट्रफी उठाल्नु छ आफ्नै ठाउँमा ट्रफी लिनु छ नि त त्यति नै हो नेपाली भलिबलको लागि चाहिँ जस्तो भारत बारम्बार बाधक भइरहेको थियो जहिले पनि एउटा मोमेन्टम चाहिँ आवश्यक हुन्छ जुनसुकै हामीले त्यो क्रिकेटमा देखेका छौं फुटबलमा देखेका छौं यो मोमेन्टम पाउन कतिको आवश्यक थियो हामीले ग्रो गर्नको लागि सबैको अट्र्याक्सन पाउनको लागि निजी क्षेत्रको गभर्नमेन्ट हैन र हामी पनि नेक्स्ट लेभलमा जानको लागि यो जित कतिको महत्त्वपूर्ण थियो सायद हामी सबै प्लेयरहरुको फ्युचर टर्न हुने नै यही गेमले हुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ हैन किनकि सबै अहिलेसम्म हाम्रो जे कुरामा नै आउँदाखेरि हजुरहरुले बिटे गर्नु भएको छैन गोल्ड आएको छैन हाम्रो जहिले गोल्डमा रोकिनुको कारण भनेको नै इन्डिया थियो नि त अब जहिले प्रश्न त्यही हुन्थ्यो रोकिराको छ हामीले कसरी गर्ने यो गोल्ड मेडल ल्याउनु त्यो गर्नु यो गर्नु धेरै क्वेशनहरु उठिरहेको थियो नि त अब सायद यो कुराले चाहिँ एकदमै माथि हामी एकदम ग्रो हुन्छ जस्तो लाग्छ भलिबल चाहिँ भलिबलको क्रेज जुन छ आज पनि दर्शक खटाको एउटा कभर हो छैन सायद 10-15 हजार सिट भएको भए अर्कै माहौल हुन्थ्यो होला के लाग्छ त्यो देख्दाखेरि चाहिँ आज पनि अब कस्तो गाह्रो भइरहेको थियो हेर्नको लागि हजुर अब हामीलाई नि यो सबैलाई फिल हुन्छ अब त्यो हुन्छ नि लाइक हाम्रो भलिबलको लागि छुट्टै कभरहरू भइदिएको भए हुन्थ्यो अब हुन्छ नि हामीलाई चाहेको कुराहरू सबै पुरा भइदिए हुन्थ्यो जस्तो फिल हुन्छ तर अब हाम्रो भलिबल संघसँग जुन बजेट हुनुपर्ने त्यो छैन अब सरकारले गर्ने ठाउँमा गरिरहनु भएको छ अब जुन गर्नुपर्ने अब यो गेमले गर्छ